पितृसत्ताले जहिले पनि महिलालाई आइडियलाइज गर्ने होइन, त यो देवी जस्तो बन, त यो देवी जस्तो बन, चुपचाप लागेर बस, शिर निहुराएर बस, होमा हो भन, मैले जे भन्छु त्यही मान, केही प्रतिरोध नगर, आफ्नो कुरा नराख, प्रश्न नगर भनेर भन्छ नि त। त्यही भएर अब चाहिँ म त्यस्तो बन्दिनँ होइन, म चाहिँ प्रश्न गर्छु। सहनशील आ कोमल माता जानकी नै बनबो। रे राम, कान खोल के सुन, तोहर पुरुषवादी अहंकार के बोझ के चलते हम आब धरती के भीतर नै धसबो। खबरदार जे आब तू अग्नि परीक्षा के अंगुरी हमरा दिस उठेले, तोरा पति परमेश्वर माइन आँख मुइन क अग्नि में नै कूदबो। कविता चाहिँ मैले निर्मला पन्तको इन्सिडेन्ट हुँदाखेरि लेखेको हो। पछि चाहिँ अलिअलि एडिट गर्दै गए। अब मार्चको जब कुरा भयो भने त्यतिखेर चाहिँ त्यसमा रिसाइट गर्ने कुरा गरियो, अनि त्यो इन्सिडेन्टले मलाई एकदम धेरै एफेक्ट गराएको थियो। निर्मला पन्तको केस जस्तो भयो होइन, अब अहिले भागी र ठिकै भइराखेको छ होइन। अनि उहाँहरूको इन्सिडेन्ट हुँदाखेरि चाहिँ अब उहाँहरूको न्युज त एटलिस्ट मिडियासम्म पुग्यो पनि, तर यति धेरै इन्सिडेन्ट्सहरू छन् त्यस्तो होइन, रेपको, वुमेन भाइलेन्सको, जुन पुलिस स्टेसनसम्म पनि पुग्दैन, मिडियासम्म पनि आउँदैन। अनि होइन, अब यसको बारेमा चाहिँ बोलिनु नै पर्छ, चुपचाप चाहिँ कहिलेसम्म बस्ने नै हो भनेर त्यो रेजमै लेखेको कविता हो, कि त एङ्गरमै लेखेको कविता हो। हम आब सरस्वती नै बनबौ, ज्ञानके देवी बहिन, मुह पर ताला नै लगेबौ। परम पिता बनल अपने बलात्कारी बाप के रक्षक नै मानबौ। रे ब्रह्मा, कान खोल के सुन, तोहर घृणित वासना के शिकार नै बनबौ। खबरदार, खबरदार जे आप तू हमरा दिस आँखों उठा कर तकले, अपने बाप कहकर डरे चुपचाप नै रहबौ। तोहर आँख नोच कर ब्रह्मा उतै अपन हाथ से तोहर वध करबौ। कवितामा जुन धर्मको इन्क्लुड गरिएको छ, जुन धर्मको कुरा गरिएको छ, त्यो धर्ममा त मेरो पनि जन्म भएको हो नि त। त्यो धर्ममा भएको नराम्रो कुराहरू त, नराम्रो कुराहरूको असर त सबभन्दा बढी महिला वर्गलाई परेको हो नि त। त्यो त्यो मिथमा जुन एक्सप्लेन गरिएको छ भनेपछि त, मैले जुन कुरा आफ्नो धर्म अथवा आफ्नो सोसाइटीको बारेमा नराम्रो थाहा छ मलाई भनेपछि त्यसको बारेमा बोल्ने त मैले हो नि त होइन। मेरो आवाज आउनु पर्यो, म चाहिँ बन्दिनँ अब त्यस्तो, म चाहिँ जहाँ गलत छ त्यहाँ प्रश्न गर्छु होइन, अनि केही नराम्रो लागेको छ भने आउनुहोस्, कन्भर्सेसन गरौँ होइन। यो चाहिँ नराम्रो छ, अनि यसरी चाहिँ सोसाइटी अब अलिक चेन्जतिर बढ्नुपर्छ, सबैको लागि चाहिँ एक्सप्रेस गर्ने एउटा माध्यम हुनुपर्छ। अब एउटा पितृसत्ताले एउटा मात्रै वर्गलाई जहिले पनि प्रिभिलेज दिइराखेको, त्यो चाहिँ अब बन्द हुनुपर्छ। तपाईँले सबैको स्पेस जुन ओगटेर राख्नु भएको छ नि, कब्जा गरेर, त्यो चाहिँ अब हामी रिक्लेम गर्छौँ। अब त्यो डायलगको थ्रु होस् कि रेजको थ्रु होस् कि कसरी हुन्छ, अब मैले चाहिँ कविताको थ्रु एक्सप्रेस गरे हो होइन। अब चाहिँ सहने गलत कुरा सहने कुरै आउँदैन, किनभने यही हो बेला बोल्ने, बोल्नुपर्छ। नाइ भन्छु म, जे नराम्रो कुरा छ त्यसलाई नाइ भन्छु, जे गलत कुरा छ त्यसलाई प्रश्न गर्छु, जवाब दिने जिम्मा तपाईँको हो। तपाईँले कसरी जवाब दिनुहुन्छ भने, अब थ्रेट आउँछ भने थ्रेट आओस् कि नेगेटिभ कमेन्ट्स आओस् कि कन्भर्सेसनमा आउनुहोस् भन्ने कुरा हो। डिसएग्रिमेन्ट राख्न पाउनुहुन्छ, कम्प्लिटली राख्न पाउनुहुन्छ, किनभने सबै कुरामा अग्री हुनुपर्छ भन्ने मान्छे छँदै छैन। त्यही भएर चाहिँ त्यतिखेर लेखेको कविता हो चाहिँ। उ समाज जब अपने देशमा रहल नागरिकके भैया धोती थारू भोटे ज्यापू कहिके हेपल जाए, तोहर ओहन नस्लवादी समाजके हम बहिष्कार करै छियौ। उ समाज जब मनुष्यके बड़का जाति छोटका जाति छूत अछूत सवर्ण आ दलित कहिके दमन आ शोषण कर सिखाएल जाए, तोहर ओहन समाजके हम बहिष्कार करै छियौ। मधेस आन्दोलनको बेलामा लेखेको कविता हो, ड्राफ्ट चाहिँ, अनि पछि चाहिँ मैले एडिट गरेँ। त्यो बहिष्कार गर्छु किन भनेको हो भन्दाखेरि, यस्तो समाज जहाँ तपाईँ डायलगको लागि स्पेस नै छोड्नुहुन्न होइन,
दबाको दबाई हुनुहुन्छ अरू ग्रुपहरूलाई, जुन यो पितृसत्ताले तपाईँले एउटा वर्गलाई अधिकार दिएको छ नि, सबैले दबाउने, महिलादेखि लिएर जातको हिसाबकोदेखि लिएर तपाईँको जेन्डरको हिसाबकोदेखि लिएर सबैलाई जुन दबाउने तपाईँले जुन पावर दिएको छ होइन, त्यसमा तपाईँले अरूलाई बोल्ने स्पेस नै दिइराख्नु भएको छैन भने र मेरो कुरा सुन्नु नै हुन्न, बुझ्न नै खोज्नुहुन्न भने त्यस्तो समाज बहिष्कार गरेर नयाँ समाज क्रिएट हुनुपर्छ भन्ने मात्रै हो के त्यो कविता चाहिँ त्यसरी लेखेको हो। किनभने त्यहाँ धेरै कुराहरू छ, जस्तै अब कन्या भ्रूण हत्यालाई चाहिँ अपराध नमान्ने, एकदम नर्मल मान्ने, रेपलाई चाहिँ रेपिस्टलाई चाहिँ पनिस नगर्ने, तर केटी मान्छेले चाहिँ त यति बजेभन्दा बाहिर किन निस्किस, बाहिर छोटो लुगा किन लगाइस् भन्दा घरमा बन्द गर्न खोज्ने कि, तर तैँले के गरिरहेछ, बन्द भइरहेछ त रेप इन्सिडेन्ट, बन्द भएको छैन भने हामी वी आर गोइङ समवेयर रङ हो कि, हामी कहीँ गलत त गइरहेको छौँ। त्यसको बारेमा नै तपाईँ कुरा गर्न खोज्नुहुन्न भने, कम्युनिकेट गर्न खोज्नुहुन्न भने चाहिँ त्यस्तो सोसाइटी हामी किन बस्ने र त्यस्तो सोसाइटीलाई किन एक्सेप्ट गर्ने भन्ने हो कि, त्यहाँबाट चाहिँ त्यो कविता आएको हो। उ संविधान जैमे लिंग के आधार पर पहिल दर्जा, दोसर दर्जा, अन्य दर्जा आ बाकी के अनागरिक बनाल जाए, तोहर ओहन समाज के आ संविधान के हम बहिष्कार करै छी। उ सरकार जे संसद पर कुर्सी में बैस कर चुटकुल्ला आ फकरा सुनावे, उ सरकार जे संसद में कुर्सी पर बैस कर चुटकुल्ला आ फकरा सुनावे, अपने देश के जनता के माखे सांगला आ खसल आम कह के मजाक उड़ावे, उ सरकार जे अपने देश के जनता के खून से संविधान लिख दीपावली महोत्सव मनावे, तोहर ओहन नस्लवादी तानाशाही सरकार के हम बहिष्कार करै छियो। जहाँ चाहिँ सरकारले नै आफ्नै देशको जनताले आफ्नो हकको लागि प्रोटेस्ट गरे भने चाहिँ माखे सांगला जस्तो टर्म युज गर्दिने, झरेका आँप जस्तो एउटा दुइटा आँप झऱ्यो भने त केही हुँदैन भनेर, जब सरकारमा पुगेको मान्छेले नै त्यसरी जब आफ्नै देशको जनतालाई डिजर्न गरिदिन्छ होइन, अनि उसको के भन्छ रेसको आधारमा नागरिकताको प्रोभिजनमा नै तपाईँले उसलाई दोस्रो, तेस्रो, चौथो दर्जाको नागरिक बनाइदिनुहुन्छ भने त्यो जनताले के गर्ने त, तपाईँलाई कुरा सुनाउनुको लागि त कराउनै पर्ने भएको छ क्या, त्यो सुस्त बोलेर तपाईँले सुन्ने नै होइन, त्यो कानमा ठुलो स्वरमा आवाज जानै पर्छ भनेर नै म बहिष्कार नै गर्छु भने हो कि, त्यसरी चाहिँ त्यो रेस चाहिँ त्यो कवितामा एक्सप्रेस भएको हो। म शीर्षकै लेख्दिनँ कविताको, जहिले शीर्षक विहीन कविता हो मेरो। मेरो जन्म चाहिँ जनकपुर भएको हो, त्यहीँ पढेँ, त्यहीँ हुर्केँ, पछि चाहिँ मास्टर्स गर्ने क्रममा चाहिँ काठमाडौँ आएको। म मधेसमा बस्दाखेरि मलाई कहिले थाहा थिएन मधेसी भनेको रियल सेन्स के, मधेसी भनेको चाहिँ के, धोती भनेको चाहिँ के हुन्छ, मर्सिया भनेको सुन्न पर्ने पऱ्यो भने कस्तो हुन्छ, अब दाइहरूबाट अलिअलि सुने हो पहिला जोहरू काठमाडौँ आउनु पाउनुभयो उनीहरूबाट, तर आई नेभर रियलाइज्ड कि कुन लेभलको अपरेसन हुन्छ यहाँ भनेर होइन। अब आइयो युनिभर्सिटी पढ्नको लागि, ठुलो ठुलो ड्रिम्स बोकेर आइयो, एकदमै फरक संसार थियो होइन, किनभने अब लाइब्रेरी छ, प्रोफेसर्सहरू छन् ट्युका, एजुकेसनमा यस्तो राम्रो राम्रो क्लासहरू भएर चाहिँ मैले जुन किताब पनि पढ्न पाइरहेको छु, तर कुरा कहाँबाट अड्किन्छ भन्दाखेरि ए तिमी त मधेसको हो, तिमी मधेसी हो, तिमी इन्डियन हो भनेसम्म भन्ने कि, इभन कस्तो हुन्छ भाइ, माइक्रोमा बोल्दाखेरि मेरो मातृभाषा मैथिली हो, म माइक्रोमा अथवा कतै ट्राभल गरिरहेको छु पब्लिक ट्रान्सपोर्टमा भने मेरो घरबाट फोन आउँछ भने त अभियसली म मैथिलीमा कुरा गर्छु, त मेरो घरको मान्छेसँग म नेपाली किन बोल्छु भन्ने हो कि, किनभने मेरो फर्स्ट ल्याङ्ग्वेज हो। त्यहाँ मैले यदि मेरो आमाको फोन आयो, मैले कुरा गर्दैछु फोनमा भने चाहिँ माइक्रोभरिको मान्छेहरूले मलाई यसरी घुर्नुहुन्थ्यो कि जसरी मैले कुनै ठुलो नै अपराध गरेँ कि, त्यो भाषा बोलेर अनि त्यो सोसियल मिसफिट जस्तो बनाइदिने कि, म त्यो सोसाइटीको पार्ट नै होइन जस्तो बनाइदिने त्योहरू भयो। तर बिस्तारै चाहिँ त्यो अलिक मधेस आन्दोलनपछि मैले नोटिस गरेको चाहिँ अलिक कम भएको हो, स्टिल गोइङ अन, तर अब चाहिँ मलाई त्यो कुराहरूले एफेक्ट चाहिँ गर्दैन, अब चाहिँ म के भन्छ, अब चाहिँ म मधेसी सोसाइटीबाट आएकोमा पनि त्यहाँ जे प्रब्लम छ त्यसको बारेमा पनि बोल्छु होइन, जे राम्रो छ त्यो पनि बोल्छु, र यता पनि जे राम्रो छ त्यो बोल्छु, जे नराम्रो छ त्यसको लागि भोइस चाहिँ म आफ्नो बन्द गर्नेवाला चाहिँ छैन। ऊ समाज जत धर्म, जाति, भाषा, लिङ्ग, यौनिकता, चमडीके रङ आ शरीरके आकार पर हम्मर क्षमता नापल जाए, तोहर ओहन समाजके हम बहिष्कार करै छियौ।